दसैँको मुख्य आकर्षण मानिँदै आएको पिङ केही वर्ष यता हराउँदै गएको छ गाउँघरसम्म मोबाइल इन्टरनेट सहितका विद्युतीय मनोरञ्जनका साधनको सहज उपलब्धताले पारम्परिक मनोरञ्जनका साधनहरू विस्थापित हुँदै गएको हो दसैँमा पिङ खेल्नुको सट्टा अचेल मोबाइल इन्टरनेट फेसबुक र टिकटक चलाउनेहरूको जमात वृद्धि भएको छ दुई दशक अघिसम्म दसैँको अवसरमा प्राय जसो प्रत्येक गाउँ गाउँमा पिङ हाल्ने चलन थियो तर अचेल गाउँहरूमा एउटा पनि पिङ देख्न मुस्किल भएको छ छ मनोरञ्जनका वैकल्पिक साधनहरूको विकास हुँदै जानु पिङ हाल्ने काम झन्झटिलो र धेरै दुःख गर्नुपर्ने हुँदा अहिलेका युवा पुस्ताले पिङ प्रति रुचि देखाउन छाडेको पाइन्छ परम्परागत रूपमा धानको खर वा भिरमा पाइने बाबियोको घाँसबाट बनाइने लठारो बाँट्ने सिप नहुनु बाबियो घाँस समेत पाइन छाडेकाले दशैंको बेलामा हालिने मौलिक पिङ देख्न मुस्किल पर्न थालेको छ दशैंको टिकाको दिन जसरी भए पनि एक दिन पिङ चढेर धरती छाड्नु पर्छ मान्यता छ तर पछिल्लो समय पिङ खेलेर भन्दा पनि जुवा तास ता तथा मदिरा सेवन गरेर दशैं मनाउने कुसंस्कृति विकसित हुँदै गएकोमा पाका व्यक्तिहरू चिन्ता व्यक्त गर्छन् खोजमूलक र तथ्यपरक समाचार तथा स्वस्थ मनोरञ्जनका लागि भिजुअल पोस्टलाई लाइक सब्सक्राइब र सेयर गर्नुहोस्